एफिससको पुस्तक वा एफिसीको पुस्तक एक अध्यायमा हामी जाँदैछौँ र आज हामीले पुस्तक एफिसीको एउटा सुरुवाती यस प्रकारले गऱ्यौँ कि त्यस चर्च कसरी सुरु भयो त र अहिले हामी पुस्तक एफिसीमा जानेछौँ। 1 पददेखि 14 पदसम्म हामी अहिले हेर्नेछौँ। पुस्तक एफिसीको 1 देखि 14। पुस्तक एफिसी र पुस्तक कलसी जो सँगै लेखिया हो वास्तवमा पावल प्रेरितको कैदी कालमा र साथै सँगसँगै जस्तो यसलाई ट्विन्स लेटर्स पनि भनिन्छ। र पुस्तक एफिसी र पुस्तक कलसीको विशेष पहिचान छ, आफ्नो पहिचान छ। पुस्तक एफिसीले शरीरको बारेमा उल्लेख गर्छ, जबकि कलसीले शिरको बारे, अर्थात् पुस्तक एफिसीले मण्डलीको बारेमा सिकाउँछ। मण्डली कस्तो हुनुपर्ने, कि एउटा शरीरको रूपमा कसरी एक हुनुपर्छ, हैन। र पुस्तक कलसीले भने ख्रिस्टको बारे, शिरको बारेमा लामो बयान गरेका छ। यसर्थ यी दुई पुस्तकहरू परस्परमा परिपूरक छन्। र हामीहरू यतिखेर पुस्तक एफिसीमा छौँ र पुस्तक एफिसीको हामी एक अध्यायबाट हामी जाँदैछौँ। सुरुबाटै हामी अघिका अध्ययनहरू जस्तै हामी लगातार हामी जाँदैछौँ। पुस्तक एफिसीको 1 अध्यायको 1 पदमा हामी पहिला पढ्नेछौँ। परमेश्वरको इच्छाद्वारा यीशु ख्रिस्टका प्रेरित पावलबाट एफिससमा भएका पवित्रजनहरू र ख्रिस्ट यीशुमा विश्वासयोग्यहरूलाई परमेश्वरको इच्छाद्वारा, कि कोही व्यक्ति आफ्नै इच्छाद्वारा प्रभुको कामको जिम्मा लिन सक्दैन। यो ज्यादै जटिल कार्य हो र प्रभुले जुन बोलाउटमा बोलाउनुहुन्छ उहाँको कामको लागि, अनि ती वरदानयुक्त बोलाउटयुक्त व्यक्तिहरूले त्यो काम पुरा गर्न सक्छन्। र पावल प्रेरित पनि प्रेरित हो। प्रभुले तालिम दिनुभएको, उहाँले सिकाउनु भएको र आफ्नो सुसमाचारको लागि पठाउनु भएका 12 प्रेरितहरू र साथै पावल प्रेरित मूलतः अन्य जातिहरूको लागि प्रभुले आफ्नो इच्छाद्वारा छान्नु भएको हो। र उनी चाहिँ नै यसरी प्रेरित हुन्। प्रेरित शब्दको अर्थ चाहिँ नै समाचार वाहक भन्ने हुन्छ। समाचार वाहक, हैन, प्रभुबाट पठाइएको मेसेन्जर। प्रभुले 12 प्रेरितहरू मार्फत संसारभर सुसमाचार फैलाउनु भयो अथवा सुसमाचारको जग बसाल्नु भयो। यसर्थ विश्वासयोग्य व्यक्तिहरू केही छ भने त्यो पर्याप्त हुने देखिन्छ। ज्यादै धेरै ठुलो सङ्ख्या पनि आवश्यक पर्दैन। 12 जना भए प्रभुलाई पर्याप्त भयो। अन्य जातिहरूको लागि पावल प्रेरित। यस प्रकारले यिनैद्वारा सारा विश्वभर सुसमाचार फैलिएको हो। सुसमाचारको फाउन्डेसन उनीहरूबाट बसालिएको। यसरी प्रभुको यी कोर टिम थियो एउटा, र जसद्वारा प्रभुले कार्य गर्नुभयो। यसर्थ परमेश्वर इच्छाद्वारा उनले यो सेवकाई पाए। उनको इच्छा त्यो थियो, उनको योजना त्यो छँदै थियो। उनको इच्छा त के थियो? इसाईलाई सिद्ध्याउनु थियो, चर्चहरूलाई समाप्त गर्नु थियो, यहुदी मतका खातिर, यहुदी जातिका खातिर आउने कुनै पनि अवरोधलाई सिद्ध्याउने एउटा जोसिला युवा, त्यो किसिमको चाहिँ नै हुङ्कार बोकेको एउटा जोसिलो युवा हो। उनको इच्छा अर्कै थियो, तर प्रभुले उनलाई भेट्नुभयो, उनलाई झार्नुभयो, माथिबाट तल झार्नुभयो, भुइँमा पुर्याउनु भयो। र उनले थाहा गरे प्रभुले उनलाई विशेष उद्देश्यको लागि बोलाउनु भएको हो, है। त सुरुमै प्रभुले भन्नुभयो, है, उसलाई म राजाहरू समक्ष, अन्य जातिहरू कहाँ उभिनलाई मैले उनलाई चुनेको छु। यसरी दमस्कसका पास्टर र त्यहाँको अगुवाले सोधे, कसरी यो हुनसक्छ? उन त हामीलाई पक्रन आइरहेछ प्रभु, हामी किन उसलाई भेट्न जाने? र उहाँले भन्नुभयो, होइन, मैले एउटा उद्देश्यको लागि उनलाई छानेको छु। त उनलाई थाहा भयो समयमा कि प्रभुको इच्छाद्वारा उनी प्रेरित हुनलाई बोलाइएको हो। यो काम सजिलो थिएन, तर प्रभुको इच्छा थियो त्यो। र प्रेरितहरूमा विशेष चिन्हहरू पनि थिए, कि प्रेरितहरूका चिन्ह स्वरूप तिनले पनि धेरै आश्चर्य कर्म गरेका थिए, जुन कुरा हामीले आज दिउँसो पनि हेऱ्यौँ कि पुस्तक प्रेरितको 19 अध्याय उल्लेख छ कसरी पावलको हातद्वारा धेरै अचम्म कामहरू भए। र एफिससको ठुलो सङ्ख्यामा झाँक्रीहरू होला, वन झाँक्रीहरू पनि होला, अर्थात् वन झाँक्रीबाट सिकेकाहरू पनि होला। सबै खाले झाँक्री अथवा झारफुक गर्ने, तन्त्र मन्त्र गर्नेहरू भनेको छ। तिनीहरू ठुलो सङ्ख्यामा ख्रिस्टमा आए।
र तिनले जुन कुराहरू सुम्पे, जुन कुराहरू त्यागे, कि ती बहुमूल्य पुस्तकहरू, ती सबैको हिसाब गर्दा तात्कालीन मुद्रामा 50,000 चाँदीको रुपैयाँको मूल्य आयो। त्यति मूल्याङ्कन भयो, जुन चाहिँ आज चाहिँ आजको मूल्यमा चाहिँ नै धेरै हुन्छ। र यसो भएको हुनाले कसरी प्रभुले पावललाई प्रयोग गर्नुभयो, विशेष चिन्हहरू दिएका थिए प्रेरितहरूलाई। जोसुकैले प्रेरित हौँ भनेर भन्न मिल्दैन। म छक्क परेँ, काठमाडौँको कुनै एउटा चर्चमा गएको थिएँ एउटा कार्यक्रममा, अनि त्यहाँ चाहिँ एउटा साइनबोर्ड लेखिएको थियो होइन, पास्टरको नाम फलाना अनि प्रेरितीय पास्टर फलाना भनेर लेखिएको थियो। म छक्क परेँ। अझै पनि मानिसहरू प्रेरितको दाबी गर्दा रहेछन्। त उनीहरूको भनाइमा चाहिँ चर्चमा चाहिँ ओभरसी गरिन्छ भने त्यो चाहिँ प्रेरितीय काम हो भन्ने उनीहरूको सोचाइ रहेछ। त्यो अर्थमा प्रेरित शब्द प्रयोग भएको होइन। त्यो अर्थमा प्रभुले यी 12 जनाको परिभाषा दिनुभएको छैन। प्रभु स्वयंले होइन सिकाउनु भएको, तालिम दिनु पनि पठाउनु भएको। त्यसैले एकजनाको जब कमी भयो, यहुदा इस्करियोतीले प्रभुलाई त्यागे, त्यसपछि त्यसको परिपूर्ति गर्दाखेरि त्यहाँ प्रभुको आत्माद्वारा प्रभुका जनहरूले बोलेका छन् कि यूहन्नाको बप्तिस्मदेखि येशू ख्रीष्टको बरुठाइसम्म प्रत्यक्ष रूपमा देखेका यस्ता मध्ये प्रेरित छानियो। यसर्थ जोसुकैलाई प्रेरित भनिँदैन, र प्रभुलाई देखेका, प्रभुबाट सिकाइएका, पठाइएकालाई मात्रै प्रेरित भनिन्छ। र पावल प्रेरितलाई पनि प्रेरित भन्यो, उनी आफैले प्रेरित भनेको छ बारम्बार। त उनले भनेको छ म अन्य जातिहरू प्रेरित हुँ। र उनले पनि प्रभुलाई देखे, उनी पनि प्रभुबाट सिकाइए। 3 वर्ष उनी अरब गए भन्ने छ एक ठाउँमा। त प्रभुले उनलाई सिकाउनु भयो, त देखाउनु भयो, अनि पठाउनु भयो होइन। यसर्थ प्रेरित शब्द जोसुकैले प्रयोग गर्नु मिल्दैन। आज जो कोहीले म प्रेरित हुँ, अपोस्तल हो भन्नु चाहिँ मूर्खतापूर्ण हो। पवित्र जनहरूलाई सम्बोधन गरेका छ, पवित्र जनहरू अर्थात् एफिसीका पवित्र जनहरू, अर्थात् परमेश्वर अनुग्रहद्वारा बचाइएकाहरूलाई, है, जसलाई उहाँले शुद्ध पार्नुभयो र आफ्नो अनन्त उद्देश्यको निम्ति अलग पार्नुभयो। पवित्र जन भनेकै अलग पारिएका जनहरू, अनन्त उद्देश्यको लागि अलग पारिएका, शुद्ध पारिएका, अनन्त उद्देश्यको लागि अलग पारिएका हामी हौँ। त विश्वासीहरूको पहिचान यहाँ उल्लेख छ यस खण्डमा विशेष गरेर। र साथै विश्वसयोग्यहरू भनेको छ, विश्वासमा खडा भएकाहरू वा सत्यतामा विश्वसनीय, त्यसबाट दायाँ बायाँ नगएका, बरु ज्यान जाला तर सत्यता छोडिन्न। यस कारणले उनीहरूलाई विश्वसयोग्यहरू भनेको छ। र ख्रीष्ट येशूमा भनेको छ, ख्रीष्ट येशूमा जिउनेहरू, ख्रीष्ट येशूमा बचाइएकाहरू, उनीहरूलाई यो सम्बोधन गरे हो। र 2 पदमा लेखिएको छ, हाम्रा पिता परमेश्वर प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। यो अभिवादन हो, जय मसीह भने जस्तै हो यो, है। हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। ऊ बेला धेरै पटक प्रभुजनले शालोम भन्थे, वा सालेम भन्थे, यसो भन्दा शान्ति होस्। र आज पनि हामी भन्न सक्छौँ, शालोम भन्न सक्छौँ। एउटा प्रचलन हो, कतिले प्रेज द लर्ड भन्ला, कसैले चाहिँ शालोम भन्ला। अब हाम्रो साउथ एसियामा चाहिँ होइन, नेपालमा जय मसीह चलन छ, ठिकै छ होइन, एउटा शैली हो। प्रभुको जय, उहाँको महिमा होस् भन्न खोजेको, त्यो ठिकै छ, राम्रै छ। र यस प्रकारले एउटा अभिवादनको शैली हो है त। र अनुग्रहको अर्थ हामीलाई थाहा हुनु जरुरी छ। अनुग्रह भनेको पाउन लायक नरहेको अवस्थामा पाउनु, परमेश्वरबाट पाउनु, उहाँको प्रेम, उहाँको वरदान। हामी पाउन लायक थिएनौँ, हामी अशुद्ध अयोग्य हौँ। यसर्थ पाउन लायक नरहेको अवस्थामा पनि परमेश्वर प्रेम पाउनु, वरदान पाउनु, यो चाहिँ नै अनुग्रह हो। र अनुग्रह र कृपामा भिन्नता छ। अनुग्रह चाहिँ नै पाउन योग्य नभएको कुराको प्राप्ति हो भने कृपा चाहिँ पाउनु नपर्ने कुरा नपाउनु, के अरे पाउनु पर्ने कुरा नपाउनु। जस्तै कि पाउनु पर्ने कुरा के हो त? नरक हो, दण्ड हो, क्रोध हो, त यी कुराहरू नपाउनु उहाँको कृपाको कारणले आइसकेको छ। तर उहाँले कृपा गर्नुभयो, रोक्नुभयो। त अनुग्रह चाहिँ नै उता लुकाइया छ, हामीले दिन मिल्दैन तर दिनु हो होइन। यस किसिमले अनुग्रह र कृपा बिचमा अन्तर छ। र अनुग्रह र कृपा होस्, र यो चाहिँ ख्रिस्टीय अभिवादनको सुन्दर चाहिँ तरिका हो। शान्तिको अर्थ मूलतः मेलमिलाप हो,
हैन, शान्ति मिलाप हो, समस्या रहित अवस्था हो र विश्वासीहरूमा शान्ति होस्, परमेश्वरसँग परस्परमा, है। हामी एकअर्कालाई अशान्ति नबनाऊ, हामी एकअर्कालाई दुःख नदिउँ, घोषपेश नगरौँ, अभावीले गतिविधि नगरौँ, सांसारिक गतिविधि नगरौँ। यसले चाहिँ नि शान्ति हरण गर्छ, अशान्ति बनाउँछ। र हामी 3 पदमा हामी पढ्नेछौँ, हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभएको छ। र यसपछि खण्डहरूमा प्रभुले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुराको लामो विवरण छ। तपाईँले यो चाहिँ नै निरन्तर त्यही नै पाउनुहुन्छ। भन्ने हो भने 3 देखि 14 पदहरूमा तपाईँ अधिक रूपमा त्यही कुरा पाउनुहुन्छ। अर्थात् परमेश्वरले के गर्नुभयो त, हैन। अब हामीले प्रभुलाई विश्वास गऱ्यौँ त उहाँले के गर्नुभयो त, त्यो कुरा यसमा हामी पाउँछौँ, यस खण्डमा, कि। र जस्तै कि उदाहरणको रूपमा, हैन, 3 पदमा हामी पाउँछौँ, हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभएको छ भनेर छ। भन्ने हो भने हामी स्वर्गमा राखिया छौँ भन्ने जस्तो अर्थ हो। यसको माने हामी स्वर्ग नगए तापनि स्वर्गीय स्थानहरूमा राखिसकेका छौँ। यो हाम्रो लागि पक्का गरिएको छ, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभएको छ भने यसर्थ हामी मानौँ कि स्वर्गमा हामी गइसकेका छौँ, अर्थात् स्वर्गीय हक अधिकारको हिस्सा हामीलाई मिलिसकेका छ। यसरी यो बडो अचम्मको सत्यता हो कि प्रभुले हामीलाई स्वर्गीय स्थानहरूमा बसाल्नु भएको कुरा छ। र यो बारम्बार उल्लेख गरेर छ। फेरि यो एउटा गजबको शब्दावली हो, स्वर्गीय स्थानहरू भन्ने शब्द। जस्तै कि तपाईँले 3 पदमा पाउनुभयो, हैन। अब तपाईँले फेरि पनि 21 पदमा हेर्न सक्नुहुन्छ। अनि र आफ्नै दाहिने हाततर्फ सबै प्रधानता, अधिकार, सामर्थ्य, प्रभुता र यस संसारमा मात्र होइन, तर आउनेवालामा पनि लिने हरेक नामभन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाल्नुभयो भनेर। हामी स्वर्गमा त गएको छैनौँ, तर हामी स्वर्गीय स्थानमा बसालिसकेका छौँ, है। हामी स्वर्गका परमेश्वरको छोराछोरी भइसकेका छौँ, राजकुमार राजकुमारी भइसकेका छौँ, स्वर्गका परमेश्वरको हामी पुजारी भइसकेका छौँ। त्यो मान्यता, त्यो हकको हामी हिस्सेदार बनाइसकेका छौँ। बडो अचम्मको कुरा हो, यो संसारले बुझ्दैन। र त्यसै गरी तपाईँ 2 अध्यायको 6 पद पनि हेर्न सक्नुहुन्छ। 2 अध्याय 6 पद। अनि हामीलाई सँगसँगै बौराएर उठाउनु भयो र संसारमै छ, तर यहाँ भने छ अघि नै स्वर्गमा राखिसकेका छ भन्ने किसिमको अर्थ यहाँ छ। ख्रीष्ट यीशुमा स्वर्गीय स्थानमा सँगसँगै बसाल्नु। त ख्रीष्ट स्वर्गमा हुनुहुन्छ, हामी पनि उहाँसँगै रहेकै जस्तो हो, किनभने त्यो पक्का छ। र त्यस्तै गरी 3 अध्याय 10 पद पनि यस उद्देश्यले कि अब परमेश्वर नाना प्रकारका बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा, प्रधानहरूमा र अधिकारीहरू कहाँ प्रकट गरिहुन् भनेको छ। यहाँ पनि स्वर्गीय स्थानहरू उल्लेख गरेको छ, हैन। ती स्वर्गीय स्थानहरूले यो देख्न सक्छौँ, है। स्वर्गीय स्थानमा रहेकाहरूले मण्डली पनि माथिकै हिस्सा भन्ने बुझेको छ। त्यस कारणले चासो साथ उनीहरूले हेर्छ, विचार गर्छ। यो प्रकारले बारम्बार यो शब्द आएको छ। यसरी परमेश्वर पूर्ण र सार्वभौम राज्याधिकार, हैन, हो, स्वर्गीय स्थानहरू जहाँबाट उहाँका सारा आशिषहरू आउँछन्। यसरी स्वर्गीय स्थानहरू भने बारम्बार उल्लेख गरेको छ। र अन्य ठाउँमा पनि पवित्र शास्त्र बाइबलमा यस शब्दावली परेको छ स्वर्गीय स्थानहरूको बारेमा। जस्तै कि फिलिप्पी 3 को 20 मा लेखेको छ, जहाँबाट हामी हाम्रा प्रधान पुजारी हामीहरूलाई आशिष दिइरहनुहुन्छ। स्वर्गीय स्थानहरू भनेको छ, जहाँबाट प्रभुको आगमनको हामी प्रतीक्षा गर्छौँ। त्यसै गरी मत्ती 6 को 20-21 ले भन्छ, जहाँ हाम्रा धन साँचिएका छन्। हाम्रो धन स्वर्गीय स्थानहरूमा साँचिएका छन्। जे हामी संसारमा गर्छौँ एकअर्काको लागि, प्रभुको लागि, त्यो हाम्रो माथि स्टोर हुनु हो, स्वर्गीय स्थानहरूमा जम्मा गर्नु हो, ब्यालेन्स हुँदै जानु हो। त्यो किसिमको अर्थ बाइबलले बताएको छ। र मानिसहरू लोभी पापी हुन्छन् वास्तवमा। मै खाउँ मै लाउँ अरू सबै मरुन् दुर्बलहरू, यो एउटा कविले भनेको कुरा यो सधैँ सही हुन्छ धेरैको जीवनमा, संसारको सबै मानिसको जीवनमा। कि मानिस स्वार्थी छन्,
तर प्रभुले हामीहरूलाई त्यो बुद्धि दिनुभएको छैन, अथवा हामीलाई सिकाउनु भएको बुद्धि त्यो होइन कि अब हामी प्रभुको निम्ति खर्च गर्छौँ, प्रभुलाई हामी दिन्छौँ, दशांश भेटेर दिन्छौँ। संसारले त्यो गर्नु मान्दैन, कन्जुसाइ गर्छ, भेटिदिन्छन् मन्दिरमा 2-4 रुपियाँ फ्याट्टा फ्याँक्छन्, हेर्छन्। होइन, त्यो किसिमको प्रवृत्ति चर्चमा छैन। होइन, मानिसले भन्छन् यी नेपालीहरूले, यी चर्चहरूले कहाँबाट त्यत्रो पैसा आउँछन्, कहाँबाट आउनु? त विश्वासले नै यो भइरहेछ, दिइरहेछ। होइन, जति पनि अब हाम्रो मण्डलीबाट जुन सहयोगको कुराहरू भइरहेछ, यो हाम्रै मण्डलीमै रहेकाहरूले, मण्डलीमा आबद्ध भएका हाम्रा प्रियजनहरूले नै दिइरहनु भएको कारणले यो सबै गरिरहेका छौँ। कुनै सरकारले, विदेशको कुनै राष्ट्रले यताउता त्यो केही पनि होइन। होइन, त्यसैले हामीले सिकेका छौँ कि प्रभुलाई दिनुपर्छ, प्रभुको जनलाई दिनुपर्छ। यो भनेको स्वर्गीय स्थानहरूमा धन साँच्नु हो। र कलसी 3:1-2 भन्छ स्वर्गीय स्थान नै हाम्रो उद्देश्य हो। त्यहाँ हामी जाँदैछौँ, हाम्रो उद्देश्य त्यही हो। त्यहाँको अनुसार हामी जिउने तालिम लिइरहेका छौँ। कसरी बोल्नुपर्ने हो, कसरी ठुलालाई रेस्पेक्ट गर्नुपर्ने हो। होइन, जसले तालिम लिँदैन उनीहरूले दुःख पाउँछ। हेर्नुहोस्, प्रश्न छ माथि जाने हो कि होइन। यसर्थ हामीले स्वर्गको राज्यको लागि यहाँ तालिम लिँदैछौँ। कसरी बोल्ने, कसरी सोच्ने, कसरी व्यवहार गर्ने, होइन, कसरी प्रभुलाई आदर गर्ने, प्रभु कसरी महिमा गर्ने, यो हामी तालिम लिँदैछौँ कि हामी माथि जाँदा हामी हाम्रो लागि त्यो बडो सुन्दर होस्, बडो आनन्ददायी होस्। पृथ्वीमा कहिले नै नगरेका काम माथि गर्नुपर्दा होइन, त्यो खालको स्थिति नहोस्। पृथ्वीमा कहिले प्रार्थना गर्दैन त माथि सधैँ स्तुति प्रशंसा गर्नुपर्ने स्थिति हो। होइन, त मानिसले त्यो कस्तो अनुभूति होला? पृथ्वीमा कहिले प्रार्थना नगर्ने मान्छे माथि जालै नजाले, त्यो त्यहाँ पनि ठुलो प्रश्न छ। होइन, यसर्थ यी सबै कुरा के त स्वर्गीय स्थानहरू हाम्रो जीवनको उद्देश्य हो र स्वर्गीय स्थान नै हाम्रो आशा हो। कलसी 1:5 भन्छ, तीतस 2:1-3 पनि त्यही भन्छ। र साथै पहिलो पत्रुस 1:4 भन्छ स्वर्गीय स्थान नै हाम्रो पैतृक सम्पत्ति हो। बारम्बार यो कुरा आएको छ कि हामी पृथ्वीमा छौँ तर पृथ्वीका होइनौँ, हामी स्वर्गीय स्थानका हौँ, स्वर्गका परमेश्वर हामीहरू छोराछोरी हौँ, स्वर्गका राजाका हामी राजकुमार राजकुमारी हौँ। यो प्रकारले विश्वासीको बारेमा जुन उनीहरूको अवस्थिति हो, ओहदा हो, यसबारे यस खण्डले लामो विवरण दिएको छ। तपाईँ 4 पद जानुहोस्, एफिसीको 4 पद। त्यसरी हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रिस्टमा चुन्नुभयो। ख्रिस्टमा चुन्नुभयो, स्वर्गीय स्थानहरूमा आशीषित पार्नुभयो, 3 पदले भनेको छ। ख्रिस्टमा चुन्नुभयो, संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रिस्टमा हामीलाई चुन्नुभयो। है, पवित्र शास्त्रभरि नै चुनावको शिक्षा उल्लेखित छ, चुनावको बारेमा उल्लेख छ, इलेक्सन भनेको छ। र परमेश्वर चुनाव मानिसको जिम्मेवारीबाट अलग रहँदैन। अर्थात् परमेश्वर चुनावमा मान्छेको पनि केही न केही जिम्मेवारी छ। मानिसले प्रभु र मुक्तिदाता भने यीशु ख्रिस्टमाथि विश्वास गरेपछि नै परमेश्वर चुनावले पूर्णता प्राप्त गर्छ। कतिले भन्छन् परमेश्वरले प्रि इलेक्सन गर्नुभएको छ, अर्थात् संसारमा हामी छौँ र हामी मुक्ति पाउन अगाडि नै पहिल्यै उहाँले छानिसक्नु भएको थियो। ACFGले मुक्ति पाउने, बाँकीले चाहिँ मुक्ति नपाउने पहिले तोकिसकेका हुन्छ। यसले सुसमाचार प्रचार गर्नुको अर्थ छैन भन्ने शिक्षा छ। हेर्नुहोस्, यो खाले शिक्षा क्याल्भिनिजमको शिक्षा हो र यसले चाहिँ नै मानिसहरूलाई सुसमाचार प्रचार गर्न निरुत्साहित गर्छ। तर बाइबल विद्यार्थीहरूले, बाइबललाई ठिक बुझ्नेहरूले त्यो गर्दैन। किन प्रभुले प्लेनले भन्नुभएको छ, जाओ सारा जगतमा सारा जातिहरूलाई सुसमाचार प्रचार गर र विश्वास गर्नेले उद्धार पाउँछ, विश्वास गर्ने नाश हुँदैन। यो बारम्बार लेखेको छ मत्ती 28 मर्कुस 15 त अब के त हाम्रो चुनाव भएकै हो अघिबाटै, तर इन जेनरल कि सबैलाई ख्रिस्ट येशू जो बलिदान हुनुहुन्छ, भरि उठ्नुहुन्छ, उहाँमा विश्वास गर्न अघिबाटै उहाँको आमन्त्रण छ। जब हामी त्यस आमन्त्रणलाई हामी स्वीकार गर्छौँ, त्यो नै उहाँको चुनावको पूर्णता हो, उहाँको इलेक्सनको पूर्णता हो। किनभने उहाँले यसरी इलेक्ट गर्नुभयो कि
कि सबैलाई बोलाउँछु, जो जति ख्रिस्टमा आउँछन् ती इलेक्टेड हुन्छन्, तिनले इलेक्सनमा पूर्णता प्राप्त गर्छ। त्यो डक्ट्रिन हामी बाइबलमा पाउँछौँ होइन। संसारमा चाहिँ नै 6 अरब होला, 6 अरब प्लस मानिसहरू होला, तीमध्ये चाहिँ नै 1 करोड वा आधा अरबले मुक्ति पाउने, अरू बाँकीले नपाउने भन्ने प्रभुको सिद्धान्त होइन। तपाईले विभिन्न दृष्टान्तबाट त्यो देख्नुहुन्छ कि प्रभुले एउटा विवाह भोजको लागि एउटा मालिकले विवाह भोज आयोजना गरेको उखान भन्नुभएको छ। त्यसले एउटा महत्त्वपूर्ण शिक्षा दिन्थ्यो कि विवाह भोजका लागि धेरैलाई आमन्त्रण गरियो, तर धेरैले यो वा त्यो बहाना गरेर विवाहमा आएन। विवाहमा नआउँदा जसलाई पनि खिन्नता हुन्छ। यसैले हामी विश्वासीहरूले आफ्नो जनहरू बिचको विवाहलाई उच्च प्राथमिकता दिनै पर्छ। यो ख्रिस्टीय प्रेमको पनि एउटा प्रमाण हो। जान्न म त्यसकोमा उसकोमा जान्न, तपाईँ उसकोमा जानु भएन, अब ऊ पनि त तपाईँको नआइदिएला नि त, त्यो त राम्रो कुरो भएन, ख्रिस्टीय प्रेम त भएन। यसर्थ बोलाइएपछि आउनु राम्रो कुरा हो होइन। अनि अब तीमध्ये चाहिँ नि ठुलो सङ्ख्यामा बाहना गरेपछि त मालिकलाई दुःख लाग्यो। मालिकले चारैतिर आफ्नो दासहरू पठाए, चोक चोकमा दोबाटो सबै ठाउँमा पठाए र जो जति आउँछ सबैलाई बोलाऊ, जो जो भेटिन्छ सबलाई बोलाऊ, सबैलाई खिचाएर ल्याऊ भनेको छ नि, बोलाऊ। अनि त्यो बोलावट सुनेर राजाको अथवा त्यो ठुलो मान्छेको चाहिँ छोराको बिहेमा आउन इच्छुक भएपछि, राजी भएपछि उनी आउनेछन्। अनि तिनीहरू इलेक्टेड हो। यो किसिमको शिक्षा बाइबलले दिन्छ। यसर्थ बोलाइएको सबैलाई हो अथवा बोलाइएका धेरै छन्, चुनिएको थोरै छ भनेको छ। यसो माने के त अवसर सबैलाई दिइन्छ, जसले एक्सेप्ट गर्छ त्यस आमन्त्रणलाई स्वीकार गर्छ ती इलेक्टेड हो। यसरी मानिसले प्रभु र मुक्तिदाता भने यीशु ख्रिस्टमाथि विश्वास गरेपछि नै परमेश्वरको चुनावले पूर्णता प्राप्त गर्दछ। त्यसैले मानिसहरूलाई पस्ताको निम्ति परमेश्वरको आह्वान छ र जसमा मानिसको निर्णय महत्त्वपूर्ण हुन्छ। उहाँले पस्ताको लागि सबैलाई आह्वान गर्नुभएको छ। नभए मिसनरी किन पठाउने होइन। यरुसलेममै चाहिँ बस्ने हो मजाले प्रेरितहरू, चारैतिरबाट चुम्बकले ताने जस्तै हुरुरु तान्नेर आउँछन् ती आफै। त्यस्तो हुन सक्दैन त डक्टर, त्यो त होइन। जहाँसुकै जाऊ, प्रचार गर, सिकाऊ। एक्सेप्ट गर्नेहरूले चाहिँ नै मुक्ति पाउँछ। कतिले भन्ला प्रचार गर्न पर्छ त इलेक्टेडहरू त्यो प्रचार गर्ने क्रममा छानिन्छन् वा भेटिन्छन्, त्यस कारणले सुनाइनुपर्छ भन्ने उनीहरूको त्यो खालको धारणा पनि रहेको छ, तर्क पनि रहेको छ। त्यो गलत हो। त्यो इलेक्टेडहरू भेटिनको लागि त्यो गरेर भन्नुभएको हुँदै होइन। त प्रभुले त सबैलाई बोलाऊ, सबैको लागि चाहिँ अवसर छ। त विश्वास गर्नेहरूले मुक्ति पाउनेछन् भनेको छ रोमी 15 मा। सबैलाई बोलाउने हो, सबै नै आयो भने पनि आमेन, स्वर्गमाथि चाहिँ तिनका लागि ठाउँ छ र तिनको इलेक्सनले पूर्णता पाउँछ। र यसरी संसार उत्पत्तिभन्दा पहिले त्यो गरिएको हो। संसार उत्पत्तिभन्दा पहिल्यै परमेश्वरको सार्वभौम इच्छाद्वारा मानिसको कुनै पनि काम बिना ख्रिस्टसँग एक हुनेछ। यो उहाँको अघिदेखिको चाहिँ के हो त सार्वभौम इच्छा हो। मानिसहरू काम बिनै ख्रिस्टको अनुग्रहद्वारा बचाइन्छन्। यो अघिबाटैको संसार उत्पत्तिभन्दा पहिलेकै उहाँको के हो त उहाँको योजना हो। र उहाँको सामु प्रेममा पवित्र र निर्दोष हुनलाई प्रभुले यो गर्नुहुन्छ। त्यही कुरा भनेको हो 4 पदमा। त्यसैले हामी उहाँको सामु प्रेममा पवित्र निर्दोष हौँ भनेर लाग्छ। त बचाइने हो, बचाइने हो, मुक्ति पाउने हो। त अब जिउने कसरी त हामी होइन, त्यही कुरा भनेको हो। उहाँको चुनाव बमोजिम बचाइएकाहरूको निम्ति परमेश्वर उद्देश्य र परिणाम उहाँको सामु के हो त प्रेममा पवित्र र निर्दोष जीवन जिउनु हो। अब हामी प्रेममा जिउनु पर्छ। कसैले म क्रिस्चियन हो भन्छ, उसले प्रेममा जिउनु पर्छ र साथै निर्दोष जीवन जिउनु पर्छ। अब हाम्रो लागि उहाँको उद्देश्य हो। यसर्थ पहिलो कुरा 3 पदमा हामीले पायौँ कि प्रभुले हामीहरूलाई स्वर्गीय स्थानहरूमा आशिषित पार्नुभयो। नम्बर 1, हामी संसारमा छौँ तरै पनि हामी स्वर्गीय स्थानहरूमा बसालिसकेका छौँ, आशिषित पारिसकेका छौँ। र नम्बर 2 कि प्रभुले हामीलाई उत्पत्तिभन्दा पहिले नै
ख्रिस्टमा चुन्नुभयो कि जस अनुसार हामीले विश्वास गऱ्यौँ र त्यस चुनावले पूर्णता पायो। विश्वास नगर्न पनि सक्थ्यो। त्यो स्थितिमा हामी चाहिँ इलेक्टेड हुन्नौँ। त बोलाइएको सबै नै हो, तर चुनिएको चाहिँ नै थोरै हो। जसले निर्णय गरे त्यो चुन्ने। र त्यस्तै गरी 5 पदमा उल्लेख छ अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रिस्ट येशूद्वारा हामीलाई आफ्नो निम्ति धर्मपुत्रहरू ठहराउनु भयो। अरू के गर्नुभयो त? ख्रिस्टमा आइसकेपछि उहाँले अरू के गर्नुभयो? र तेस्रो कुरा हामी 5 पदमा पाउँछौँ, त्यो के त? पहिले धर्मपुत्रहरू ठहराउनु भयो कि जसले विश्वास गर्छन् ती चाहिँ धर्मपुत्र हुन्छन्। यो पहिले उहाँले निर्केल गरिसक्नुभयो। परमेश्वर आफ्नो चुनाव बमोजिम विश्वास गर्नेहरूलाई धर्मपुत्र तुल्याउनु भयो, जसमा उहाँले प्रेम, पैतृक सम्पत्ति, अधिकार मात्र दिनु भएन, तर उहाँको ईश्वरीय स्वभावको भागीदार पनि बनाउनु भयो। आमेन। ईश्वरीय स्वभावको भागीदार है, त्यो कुरा यहाँ भनेको छ अथवा बताइएको छ 5 पदमा। उहाँको इच्छाको अभिप्राय अनुसार होइन कि ख्रिस्ट येशूद्वारा हामीलाई आफ्नो निम्ति धर्मपुत्रहरू ठहराउनु भयो। लानुहोस्, हामीलाई के बनाउनु भयो? हामीलाई धर्मपुत्रहरू बनाउनु भयो। अब हामी परमेश्वर छोराछोरी भएका छौँ, एडप्टेड भएको छ। र एडप्सन पनि महत्त्वपूर्ण शिक्षा हो। यो पनि उहाँको अनुग्रहबाट हो। जब ख्रिस्टले काम पुरा गरिसक्नुभयो, उहाँमा विश्वास गरेर हामी एडप्टेड हुन्छौँ। परमेश्वरको वैधानिक रूपमै उहाँको सन्तान हुन्छौँ। संसारमा मानिसहरूले एडप्सन गर्छ, अरूका बच्चाहरू एडप्सन गर्छ, कानुनी रूपमा उसले लिखितम र जे गर्नु पर्यो गर्छ। वैधानिक रूपमा उसको छोरा हो। भोलि अंश दिन पाइन्न भन्ने हुन्न, अथवा उसको शेखा पछाडिको सम्पत्ति बाँडफाँड उसको हकदारी हुन्छ। र यो किसिमको चाहिँ एडप्सनको अधिकार हुन्छ र परमेश्वरले त्यो गर्नुभयो कि। र अब 6 पदमा हामी पाउँछौँ यो प्रकारले। 6 पदमा चौथो कुरा हामी पाउँछौँ, उहाँको अनुग्रहको महिमाको प्रशंसाको निम्ति जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रियमा ग्रहणयोग्य तुल्याउनु भयो। अथवा हामीलाई ग्रहणयोग्य बनाउनु भयो, एक्सेप्टेड हामी भयौँ। हामी झुत्रे झाम्रे होला जे होला, तर हामी एक्सेप्टेड भयौँ, उहाँको भयौँ। पापको कारणले हामी काम नलाग्ने घिनलाग्दा जे थियौँ, तर ख्रिस्टमा अब हामी एक्सेप्टेड भयौँ। यसरी उहाँको अनुग्रहको महिमाको प्रशंसा निम्ति भनेको छ, अथवा मुक्तिको निम्ति परमेश्वर चुनावको मूल उद्देश्य चाहिँ के हो त? उहाँको महिमा हो। हामीले उहाँको महिमा गर्नुपर्छ। अब ख्रिस्टको प्रतिस्थानात्मक मृत्युद्वारा ख्रिस्टमा ग्रहण गरिएकोले अब पवित्र जनहरू पनि उहाँमा प्रियहरू हुन् है। हामी ज्यादै प्रिय अब छोराछोरीहरू भइसकेका छौँ। र अब 7 पदमा यो प्रकारले हामी क्रमिक रूपमा ख्रिस्टमा के गरिए त हाम्रो विषयमा हामीलाई त्यो हामी पाउँछौँ। 3 पदमा होइन स्वर्गीय स्थानहरूमा आशिषित पार्नुभयो, अथवा स्वर्गमै हामीलाई स्वर्गीय स्थान ओहदामा राखियो। नम्बर 2 4 पदले भन्छ कि ख्रिस्टमा हामीलाई चुन्नुभयो, इलेक्टेड भयो। नम्बर 3 5 पदमा उल्लेख गरेका छ, उहाँले हामीलाई धर्मपुत्रहरू बनाउनु भयो, एडप्टेड गर्नुभयो। अनि 4 नम्बर 6 पदमा लेखिएको छ, उही प्रियमा ग्रहणयोग्य तुल्याउनु भयो। हामी त थौत्रा थाङ्ना हौँ नि, गनाउनेहरू हौँ नि, तर ख्रिस्ट येशूमा हामी के भयौँ त? एक्सेप्टेड भयौँ, ग्रहणयोग्य भयौँ। हामी स्वर्गको राज्यमा प्रवेश हाम्रो हुन्छ। र अब 7औं पदमा हामी पाउँछौँ अर्को महत्त्वपूर्ण कुरा, 5औं कुरा होइन, उहाँमा हामीले उहाँको अनुग्रहको धनअनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। अब हाम्रो ऋण माफी भयो। अब उहाँको रगतद्वारा हामीले रिडेम्सन पायौँ, छुटकारा होइन। यसको माने रिडेम्सन, दाम तिरेर छुटकारा गराइएको भन्ने अर्थ हुन्छ। दाम तिरेर छुटाउने। अघिका समयहरूमा 100 वर्ष अगाडितिर व्यापक यो दास प्रथाको चलन थियो। ठुलो सङ्ख्यामा युरोप र अमेरिकामा कामदारको आवश्यकता भयो, किनभने उद्योग व्यवसाय व्यापार विशेष गरेर उद्योगको बडो विकास भयो, फ्याक्ट्रिजहरू बने,
हैन। कृषि पनि एकदमै उद्योगको रूपमा अघि बढे, धेरै कामदार चाहिन्थ्यो। र कामदार कहाँबाट पाउने त? अनि अफ्रिकाबाट लगिन्थ्यो, ठुलो सङ्ख्यामा अफ्रिकाबाटै हुन्थ्यो। र तिनको किनबेच हुन्थ्यो हेर्नुहोस् होइन। ठुल्ठुलो मोटे अग्ले के छन् तिनको बढी प्राइस होइन, लोले लाङ्ग्रे छ त्यसको कम प्राइस। र अब किनेकाहरूमा उनीहरूको कानुनै हुन्थ्यो, उनीहरूको अधिकार हुन्थ्यो। पिटे पनि कुटे पनि त्यो घरमा काम गर्ने क्रममा वा कुट्या तालमा चाहिँ मरे पनि त्यसमा कुनै अधिकार कसैको चाहिँ मुद्दा मामिलो दाय विरोध केही हुँदैन थियो, उसको पूर्ण स्वामित्वमा त्यो हुन्थ्यो। तर कतिपय क्रिस्चियनहरूले प्रभुका जनहरूले दया लाग्छ होइन, अब मान्छे नै हो किन यस्तो गरेको होला, अनि यस्तो काम क्रिस्चियनले गर्दैन अरूले गर्ने हुन्। र तिनले चाहिँ नै दया लागेर पैसातिर छुट्याइदिन्थे। कति हो यसको मूल्य? यसको 10 लाख हो, ल 10 लाख लिनुहोस्, यसलाई छोडिदिनुहोस्। यो प्रकारले छुटाउने काम गर्थ्यो, त्यसलाई रिडेम्सन भनिन्छ। र हामी पनि पापको दास थियौँ, त ख्रिस्टले मोल तिर्नुभयो, हामीलाई छुटाइयो। यसर्थ महत्त्वपूर्ण काम प्रभुले गर्नुभयो भन्ने कुरा 7 पद हामी पाउँछौँ। उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएको, यो धेरै महत्त्वपूर्ण पद हो। एफिसी 1:7 उहाँमा हामीले उहाँको अनुग्रहको धनअनुसार, कामले होइन है त, उहाँको अनुग्रहको धनअनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। आमेन। अब हामी पापको दासत्वमा छैनौँ, अब हामी पापको श्राप हुने छैनौँ, त्यसले ल्याउने दण्डमा हामी छैनौँ। पोजिसन कहाँ पुग्यो? मेरो अनन्तताको लागि मेरो डिफ्रेन्स होइन, त्यहाँनिर भिन्नता के आयो भन्ने कुरा तपाईँ जान्नुहुन्न भने, र म कति धनाढ्य छु, कति चाहिँ महान बनाइया छु, कति पिक्युलियर होइन विशेष बनाइया छु भन्ने बुझ्नुहुन्न भने निश्चित यो सही नै हो, माने जायज हो कि म केही होइन संसारमा होइन, कसैले हप्कायो भने पनि थुचुक्कै बस्ने होइन। त क्रिस्चियन काम छैन, भाग्ने यो, किनभने उसमा कुनै आत्मविश्वास छैन, म के हुँ र को हुँ भन्ने कुरो बुझेकै छैन भने त्यो दुःखद कुरा हो। त एफिसीको यो खण्ड पढ्नुहोस्, त हामीहरूको स्थिति फरक छ, हाम्रो अवस्था फरक छ। यसर्थ हामी यसरी विभिन्न महत्त्वपूर्ण स्थानका लागि हामी अलरेडी हामी योग्य भइसकेका छौँ, आशिषका भागीदार भइसकेका छौँ। अब 8 पदमा र हामी 8 पदमा यो प्रकारले बडो महत्त्वपूर्ण कुरा हामी पाउँछौँ। र 8 पदमा जान अगाडि केही कुराहरू अझै थपौँ होइन। यस प्रकारले हामी पाउँछौँ, पापहरूको कारणले हामी मृत्युको दासत्वमा थियौँ, तर ख्रिस्ट येशूले आफ्नो मृत्यु र रगत बहाइद्वारा त्यो मोल तिर्दिनु भयो। ख्रिस्टको रगतले प्रत्येक मानिसको मोल चुक्ता गरिएको छ। आमेन। प्रत्येकको लागि सञ्चालन भएको 1 अरबको लागि मात्रै मेरो मूल्य काफी छ, अरू बाँकीको म तिर्न सक्दिनँ, त्यो होइन। प्रत्येकको लागि त्यो मूल्य काफी छ। र यसरी प्रभुले छुटकाराको मोल स्वरूप आफ्नो जीवन दिनुभयो। परमेश्वरले जीवन दिनुभयो, परमेश्वर मृत्यु भयो, ख्रिस्टको मृत्यु भयो कि सानो कुरा हो? सानो कुरा होइन। यसको लामो व्याख्या छ, लामो शिक्षा छ यस विषयमा। यसैको लागि उहाँ शरीरमा आउनु परेको। कलस्सीमा यो खालको चाहिँ धारणा फैलिएको थियो, ग्रिक फिलोसफीको चाहिँ असर परेको थियो कि हरेक शरीर चाहिँ दुष्टतापूर्ण हो, र यदि ख्रिस्ट शरीरमा आउनुभएको हो भने उहाँमा पनि दुष्टता छ, उहाँ ईश्वर होइन। यदि ख्रिस्ट ईश्वर हो भने उहाँ हाम्रो शरीरमा आउनुभएकै होइन। उहाँको शरीर चाहिँ विशेष थियो, क्रुसमा बलिदान हुँदा उहाँलाई त्यति दुखेन, उहाँ सुपर म्यान थियो, सुपर नेचुरल मान्छे थियो। त्यो खालको शिक्षाले व्यापक रूपमा कलस्सीको चर्चलाई प्रभाव पार्यो। त्यसकारणले त्यहाँ कलस्सीमा लेखेको छ कि ख्रिस्ट यीशु शारीरिक रूपमै सारा ईश्वरत्वले वास गर्थ्यो भनेको छ। त्यसकारण यो एकदम महत्त्वपूर्ण डक्ट्रिन थियो कि ख्रिस्ट यीशु शरीरमा आउनु जरुरी थियो। शरीरमै तपाईँ हाम्रो जस्तै शरीरमा 100मा 100% हाम्रो जस्तो शरीर होइन, तथापि उहाँमा ईश्वरत्वको सारा परिपूर्णता थियो। 100मा 100% उहाँमा ईश्वरत्व थियो। र हिब्रूले यसबारे व्यापक व्याख्या गरेको छ कि उहाँ स्वर्गदूत भन्दा पनि तल मानिसको स्थानमा आउनुभयो। स्वर्गदूतको रूपमा उहाँ आउनुभएको भए, त्यो लेभल आउनुभएको भए उहाँलाई कष्ट के हुन्थ्यो त? कल्वरी क्रुसको मरण उहाँको लागि के नै ठुलो हुन्थ्यो त?
तर उहाँले पापको मूल चुक्ता गर्नु पर्थ्यो। त्यसको शारीरिक रूपमै उहाँले शरीरमा आउनु परेको हो र उहाँको बलिदान यसर्थ अत्यन्त कष्टप्रद थियो, मूल्यवान थियो भन्ने कुरा हिब्रूले बताएको छ। यसर्थ अब पापहरूको क्षमा हामीले पाएका छौँ अघि। यसरी छुटकाराको अनमोल जुन मूल्य हो त्यसले असीमित अनुग्रह ल्याएको छ, पापहरूको क्षमा ल्याएको छ। र हामी 8 पदमा पढ्नेछौँ, एफिसी 1 को 8 पद, जुन अनुग्रह उहाँले सारा बुद्धि र समझमा हामीलाई प्रशस्त गरी दिनुभयो भनेको छ है। सारा अनुग्रहमा के अरे सारा बुद्धि र समझमा हामीलाई प्रशस्त गरिदिनु भयो। यसरी हामीले प्रशस्त अनुग्रह पाएका छौँ। पहिलो कुरा, मुक्ति पाएको दिनदेखि हामी स्वर्गीय स्थानहरूमा आशिषित बनाइएका छौँ, स्वर्गीय स्थानहरूमा बसालिएका छौँ। हामी स्वर्गमा छौँ, मानौँ कि हामी स्वर्गमा छौँ। हाम्रो स्थान, हाम्रो पोजिसन निर्धारण भइसकेको छ। र दोस्रो कुरा, हामीलाई चुन्नुभएको छ, इलेक्टेड भएका छौँ। हामी स्वर्गको राज्यको लागि इलेक्टेड भएका छौँ। हाम्रो नाम जीवन पुस्तकमा लेखिसकेको छ। र तेस्रो कुरा कि हामीलाई उहाँले धर्मपुत्रहरू बनाउनु भयो, उहाँको छोराछोरी बनाउनु भयो होइन। एडाप्टेड भयौँ अर्थात् उहाँको छोराछोरी भइसकेका छौँ। अब छोराछोरीलाई समाजले चाहिँ आगोमा फ्याँक्नु होला, नर्कमा फ्याँक्नु होला, यो सम्भव छैन होइन। बदमासी गर्छौँ, मूर्खाइ गर्छौँ, झापड लाउनुहुन्छ, तर हामी आफ्नो छोराछोरी होइन त भन्दैनौँ नि। त हामी पापी दुष्ट मान्छेले त्यो गर्दैनौँ भने त प्रभुले किन यसो गर्नुहुन्छ? गर्नुहुन्न। हामी एडाप्टेड भइसकेका छौँ, उहाँका छोराछोरी भइसकेका छौँ है त। अब चौथो कुरा, हामी ख्रिस्टमा एक्सेप्टेड भएका छौँ, ग्रहणयोग्य भइसकेका छौँ। पाँचौँ कुरा, उहाँको रगतद्वारा हामीले रिडिम्सन पाएका छौँ, छुटकारा पाएका छौँ है त। र चाहिँ त्यसै छैटौँ कुरा, हामीले छैटौँ कुरा हामीले 7 पदमै पायौँ। पाँचौँ कुरा 7 पदमा होइन, हामीले चाहिँ नि रगतद्वारा छुटकारा पायौँ। अब 9 पदमा हामी पाउँछौँ यस प्रकारले होइन। र 8 देखि 10 हामीले 8 पढिसक्यौँ, 9 र 10 पढौँ। र आफै भित्र सङ्कल्प गर्नुभएको आफ्नो शुभ अभिप्राय अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीतर्फ प्रकट गर्नुभयो। समयहरू पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रिस्टमा एकत्र गर्नुहुन्छ। दुवै स्वर्गमा भएका कुराहरू र पृथ्वीमा भएका कुराहरू उहाँमा। यसरी बडो अचम्मको कुरा यहाँ उल्लेख गरेको छ है 8-10 पद खण्डमा। समय पुरा भएपछि भनेको छ। यसरी वर्तमान संसार अन्त्यमा परमेश्वर विश्वासीजनहरूलाई 1000 वर्ष राज्यमा के गर्नुहुन्छ? जम्मा गर्नुहुन्छ। र त्यसपछि परमेश्वर सबै कुराहरू उहाँको अधीनमा राख्नुहुनेछ। नयाँ विश्व पूर्ण रूपमा ख्रिस्टको अधीनमा हुनेछ। यो उहाँको आफ्नो टाइम टेबल छ, क्यालेन्डर छ। यस कारणले समय पुरा भएपछि भनेको छ है। प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रिस्टमा एकत्र गर्नुहुन्छ, दुवै स्वर्गमा भएका कुराहरू र पृथ्वीमाथि भएका कुराहरू। यसरी एक दिन सबै कुरा ख्रिस्टको अधीनमा हुन्छ। जुन त समयहरू पुरा भएपछि यसका अर्थ आफैभित्र सङ्कल्प गर्नुभएको आफ्नो शुभ अभिप्राय अनुसार 9 पदले भन्छ उहाँले आफ्नो इच्छाको रहस्य हामीतर्फ प्रकट गर्नुभएको छ, बाइबलद्वारा प्रकट गर्नुभएको छ। हामी बाइबल पढौँ, अवसर पारेर बाइबल पढौँ होइन। तपाईँ हामीले यसरी प्रभुको सत्यता बुझ्ने हो, उहाँलाई महिमा दिने हो। र यो चाहिँ हाम्रो जीवनको मार्गदर्शनको लागि हुनेछ, हाम्रो आँखा खुल्नको लागि हुनेछ कि हामी माथिका हौँ, कि हामी परमेश्वर छोराछोरी हौँ। एउटा राजकुमार लायक जिएन भने कति कमेन्टहरू हुन्छ मिडियामा है। राजकुमार हो, मान्छेले कुट्दै हिँड्छ, कति नराम्रो कमेन्ट्स। सबैको आँखा राजकुमारतर्फ त हुन्छ नि, यो त राजकुमार हो, प्रिन्स हो, प्रिन्सेस हो, मान्छेले कुट्दै हिँड्छन् भने त उसको विषय चाहिँ नि चर्चा त हुन्छ पछाडि होइन। हामी जानेछौँ जसले सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ, उहाँको सङ्कल्प अनुसार पहिले ठहराएको हुनाले हामीले उहाँका पैतृक सम्पत्ति पनि पाएका छौँ। हेर्नुहोस्, थप कुराहरू यहाँ बढेका छ कि अब विश्वासले पैतृक सम्पत्ति पनि पाएका छन्। हेर्नुहोस्, पैतृक सम्पत्ति भनेको बुवाआमाबाट पुर्ख्यौली
सम्पत्ति जे छ त्यो पाइन्छ भने त्यो हो, त्यसलाई भनिन्छ पैतृक सम्पत्ति। त परमेश्वरले आफ्नो जे छ आफ्नो छोराछोरीलाई दिन मिल्ने त्यो दिनुहुन्छ। यसरी ख्रीष्ट येशू नै विश्वासीहरूका पैतृक सम्पत्तिको स्रोत हो। पहिले ठहराइएछ यसबारे हैन, पृथ्वी सृजना अघि नै परमेश्वर प्रत्येक चुनिएका पापी जन जतिसुकै पापी होस्, अधर्मी होस्, घृणित होस्, तैपनि ख्रीष्ट येशू माथिको विश्वासद्वारा ती पैतृक सम्पत्तिको हकदार बनाइन्छ, आशिषको हकदार बनाइन्छ। बाइबल लेखिएको छ बुद्धिमान बुवाले आफ्नो छोराछोरीलाई सम्पत्ति जोगाइराख्छ हैन। सामान्यतया बुवा आमाको शेखा पछाडि तिन उपभोग गर्ने अधिकार त छोराछोरीमा सर्छ हैन। अनि उहाँको सङ्कल्प अनुसार पहिले ठहराएको हुनाले हामी उहाँमा पैतृक सम्पत्ति पनि पाएका छौँ भने हामी धनी छौँ प्रयोग, हामी गरिब छैनौँ। अन्त होइन मसँग छैन त बुवासँग माग्नुहोस्, बुवासँग छ, समस्या छ आर्थिकको, खाद्यको, अन्य चिजको, प्रार्थना गर्न सक्छौँ हामीहरू र हाम्रो बुवाले दिन सक्नुहुन्छ। प्रार्थना गरौँ र जे आवश्यकता छ प्रभुले दिनुहुन्छ र प्रभुले हामीलाई उब्रो पाब्रो दिन चाहनुहुन्न, यद्यपि उहाँ सक्नुहुन्छ। तर धेरै दिएर के गर्नु, हामी आफै नै जाने मात्तिन्छौँ हैन। त यतै सम्पत्ति उतै सम्पत्ति त्यो तल नै नसक्ने स्थिति त्यो त जरुरी छैन। अनि हामी त कसरी प्रभुमा भरोसा गर्छौँ? सबै चिज छ त प्रार्थना त हामी गर्दैनौँ, रोटीको लागि हामी प्रार्थना गर्दैनौँ, आवश्यकतालाई प्रार्थना गर्नु जरुरत रहेन। तर प्रभुको इच्छा छ हाम्रो विश्वास वृद्धि होस्, कहिलेकाहीँ खाँचो भएर जानु जरुरी छ ताकि हामी प्रार्थना गरौँ र प्रभुको जवाफ पाऊँ र हामी विश्वासमा बढौँ, ज्ञानमा बढौँ, उहाँसँगको त्यो सम्बन्ध, उहाँको व्यवहार हामी जान्न सकौँ, बुझ्न सकौँ। यसर्थ हामी अत्यन्तै धनाढ्य छौँ। यो संसारै उहाँको हो, सबै सुन चाँदी सबै उहाँको हो। जे छ पृथ्वीका सबै कुराहरू उहाँको सम्पत्ति हुन्। पृथ्वी उहाँको सम्पत्तिले भरिएको छ भनेको छ। जे कुरा काम लाग्छ त्यो सम्पत्ति हो। ढुङ्गा काम लाग्छ, ढुङ्गा सम्पत्ति हो। रुख काम लाग्छ, सम्पत्ति हो। जे काममा सबै सम्पत्ति हो, त्यसलाई कन्भर्ट गर्ने हो पैसामा। त पृथ्वी कति धनी होला त, कति आश्चर्य होला त हैन। त उहाँले दिन सक्नुहुन्छ चाह्यो भने, तर उहाँले दिनुहुन्न, आवश्यकता अनुसार दिनुहुन्छ। एउटा बुवा आमाका बुद्धिमान बुवा आमाले कहिले पनि आफ्नो छोराछोरीलाई चाहिँ 4-5 क्लास पढ्ने छोरोलाई चाहिँ दिनै पछि ल खाजा खाऊ बाबु भने 1000 रुपियाँ दिँदैन, 8-10 हजार दिँदैन। कुनै पनि बुद्धिमान बुवाले त्यो गर्दैन, बुवा आमाले गर्दैन। एटिएम ल तिमी चाहिने बित्तिकै जति चाहिन्छ निकालेर प्रयोग गर, त्यो भन्दैन। त्यो किन त? त्यो जरुरी छ, उसको तालिमको लागि जरुरी छ। ऊ मान्छे हुनुपर्छ, उसले सिक्नुपर्छ कि पैसा भन्ने कुरा श्रमको एउटा माध्यम हो वा श्रमको एउटा उपज हो, श्रम गर्नुपर्छ। धेरै धनाढ्य बाबुआमाको छोराछोरीहरू श्रम गर्दैनन्, बिग्रेका छन् है। गाउँबाट आएका गरिब केटो पढ्छ उसले चाहिँ काठमाडौँमा प्रगति गर्छ। तर यहीँको स्थानीय मान्छे जग्गा जमिन फाला फाल्छन्, गाँजा खाएर हिँड्छ है। भनेपछि त्यो त राम्रो भएन। त परमेश्वर इच्छा के हो त? ऊ अरबपतिको सन्तान होला, जग्गा जमिनका मालिक होला, तर उसले आफ्नो लागि आफै कमाउनुपर्छ। बस बिहे गर्ने हो, छुट्टै बस्ने हो, आफूलाई कमाउने हो, सब गर्नुपर्छ। यसै नै ऊ मान्छे बन्ने हो। बुवा आमासँग भएको त सधैँ छ नि होइन। त उसले आफ्नो लागि पनि गर्नपर्छ, सिक्नपर्छ। यो ईश्वरी इच्छा हो, जहाँ पनि त्यही उल्लेख छ। कसैले काम गर्दैन त्यसले नखाओस्। त्यसर्थ पैतृक सम्पत्ति भसकै छ हाम्रो होइन, तर परमेश्वर दिनुहुन्न, चाहिने मात्र दिनुहुन्छ। याद गर्नुहोस्, तपाईँ अत्यन्तै धनाढ्य हुनुहुन्छ, तपाईँलाई दिइन्न। तपाईँलाई श्रम गर्न लगाइन्छ, त्यस मुताबिक प्रभुले आशिष दिन चाहनुहुन्छ। तपाईँले काम गर्नै पर्छ, तर याद गर्नुहोस् तपाईँ गरिब हुनुहुन्न। यो कुरा हामीले बुझ्नु आवश्यक छ है त। परमेश्वर वचन, उहाँको वचन बोलेको हो होइन। यो चाहिँ मैले भनेको कुरो होइन, यो सबै परमेश्वर वचन हो। त परमेश्वर वचन तपाईँसँग बोल्नु भएको होस् है त। 12 पद। यसकारण कि हामी जसले ख्रीष्टमा पहिले भरोसा राखेका छौँ उहाँको महिमाको प्रशंसाको कारण हो। आमेन। उहाँको महिमाको प्रशंसाको कारण कि हाम्रो जीवन
फल्ना विश्वासी भएर कति राम्रो गर्यो, कति बुद्धिमान, हाम्रो जीवन देखेर परमेश्वर महिमा होस्। कि ख्रिस्टमा पहिल्यै भरोसा राखेका छौँ, उहाँको महिमाको प्रशंसाको कारण हौँ हैन, उहाँको महिमा होस्, त्यसको लागि हामी कारण बन्न सकौँ। फल्ना चाहिँ नि क्रिस्चियन भएर राम्रो भयो, बुद्धिमानी भयो, अनुशासित भयो, जिम्मेवार वहन गर्छ, आफ्नो कर्तव्य पुरा गर्छ। र 13-14 ज्यादै महत्त्वपूर्ण छ। र कसरी हामीले पवित्र आत्मा पायौँ त, जुन कुरा हामीले पुस्तक प्रेरितको 19 अध्याय पनि हेरेका थियौँ कि एक किसिमले त्यतिखेर पवित्र आत्मा विश्वासले पाएको, तर सधैँ त्यो किसिमको मोडल प्रयोग भएन कि पावलले हात राखेपछि पवित्र आत्मा पाए। हरेक पटक उनले त्यो गर्दै हिँडेनन्, किनभने त्यो समयको लागि त्यसरी भयो। सामान्यतया त्यो थिएन। यदि सामान्यतया कसरी थियो त, यिनै एफिससहरूलाई के भनेको छ पावलले, उहाँ भने तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यो। उहाँ भने तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मार्यो, जो चाहिँ किनेका सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बहिना हुनुहुन्छ, उहाँकै महिमाको प्रशंसाको लागि। यसर्थ पहिला सुसमाचार सुन्यो, अनि विश्वास गर्यो, अनि पवित्र आत्मा तिमीहरू आउनुभयो। विश्वास गरेपछि आउनुभयो। यो अर्डर छ, यो मोडल हो। आज विश्वासीले पवित्र आत्मा पाउने, हात राख्नु पर्दैन हैन। पेन्टेकोस्ट दिनमा अचानक हुरुरु आवाजैका साथमा चाहिँ नै आउनुभयो, त्यो आज रिपिट हुँदैन। धेरै कुराहरू पुस्तक प्रेरितमा जो रेकर्डेड छन्, उल्लेखित छन्, दस्तावेज छ, त्यो चाहिँ नै वन्स फर एभर, सदाको लागि एकपटक मात्रै भएको घटनाहरू छन्। त्यो हामीले घुम्छ, यो हो कि त्यो हो कि के हो म जान्दिनँ, बुझ्दिनँ। अनुभव मलाई यस्तो लाग्यो, आनन्द लाग्यो, आज मैले मुक्ति पाएँ। भोलिपल्ट परिस्थिति जटिल भयो, कति अशान्ति, मैले त मुक्ति पाएको छैन कि। हामी भावनाको पछि लाग्छौँ, हेर्नु सत्यता बुझाएको छैन। त भावनामा जिउनेहरू खतरामा छन्। र हाम्रो जीवनलाई भावनाले नेतृत्व गर्ने होइन, त सत्यताले अगुवाई गर्ने हो। निराश छ, समस्या छ, जटिलता छ, तर वचनमा यस्तो लेखिएको छ। म खुसी हुन जरुरी छ, म उत्साही हुन जरुरी छ, म निराश हुनु पर्दैन। र सत्यताले हामीलाई डोर्याउने हो। ट्रेनलाई इन्जिनले तान्ने हो, न कि डिब्बाले तान्ने। होला कहिलेकाहीँ उकालोमा, भयङ्कर उकालोमा चाहिँ उल्टै चाहिँ डिब्बाले तान्ला, त वेटले गर्दा होइन, त्यो त खतरनाक हो। डिब्बाले इन्जिन तान्नु भनेको खतरनाक हो, त्यो दुर्घटनातर्फ उन्मुख हुन्छ। त्यसैले भावनामा जिउने मान्छे खतरामा छन् भन्ने बुझ्नुपर्छ। र उही पवित्र आत्मा नै हामी सबैको लागि बहिना स्वरूप प्राप्त गरेका छौँ है। यसर्थ परमेश्वरबाट प्रकट गरेको सुसमाचार हामीले सुन्नै पर्छ, विश्वास हामीले गर्नै पर्छ, तब नै हामीले मुक्ति पाउने हो। तब नै पवित्र जनहरूले पैतृक सम्पत्तिको बहिना स्वरूप पवित्र आत्मा पाउने हो। बहिना स्वरूप है कि हामी पक्का रूपमा माथि जानेछौँ भन्ने कुराको बहिना, प्रभुले दिनुभएको बहिना छाप भनेको छ होइन। छापले सुरक्षा, आधिकारिकता, स्वामित्वको सङ्केत गर्छ। छापले सुरक्षा, कुनै हुलाक टिकटमा छाप मारेको छ र त्यस चिठी चाहिँ नै पुग्नुपर्ने ठाउँमा पुग्न के छ त, त्यो सुरक्षित छ। कहीँ कतै त्यो चाहिँ नै यताउत हुनु हुँदैन, त्यो लगिनुपर्छ। सुरक्षाको यसले सङ्केत गर्छ। रोमी सरकारले ख्रिस्टको चिहानको ढोका बाहिर छाप मारे, अर्थात् अब कसैले त्यस ढोका खोल्न सक्दैन, त्यो सुरक्षित छ भन्ने अर्थ हो। साथै आधिकारिकता छ, रोमी सरकारको छाप होइन, दारा राजाको छाप, मादी फारस राजाको छाप। कसैले दानियललाई सिंहको खोरबाट निकाल्न मिल्दैन। आधिकारिकता, साथै स्वामित्व। नेपाल सरकारको छाप लगाइयो हुलाक टिकटमा, अब नेपाल सरकारले स्वामित्व लिएको छ, त्यो ठाउँमा पुर्याउने उसको अधिकार अथवा उसको जिम्मेवारीमा छ। यसर्थ अब हामीमा पवित्र आत्माको छाप लगाइएको छ, यसको माने हामी उहाँमा सुरक्षित छौँ, उहाँको अधिकारमा नै छौँ, उहाँको स्वामित्वमा छ।
कति सुन्दर कुरा। यसर्थ हामी प्रभुका जनहरू सामान्य होइनौँ, हामी स्वर्गमा बसालिएका छौँ है। नम्बर 1, हामी स्वर्गीय स्थानहरूमा बसालिसकेका छौँ। नम्बर 2, हामी ख्रिस्टमा चुनिएका छौँ। नम्बर 3, धर्मपुत्रहरू ठहराउनु भयो, हामीलाई उहाँको छोराछोरी बनाइएको छ। नम्बर 4, हामीलाई ग्रहणयोग्य बनाइएको छ। अब हामी 5, उहाँको रगतद्वारा हामीले छुटकारा पाएका छौँ, हामी ऋण भएको, हामीले प्रशस्त मात्रामा अनुग्रह प्राप्त गरेका छौँ र त्यस पछाडि हामी पैतृक सम्पत्तिका हकदार भएका छौँ। बुझ्नुभयो? हामी पैतृक सम्पत्तिका भागीदार भएका छौँ। आमेन। हामीले पवित्र आत्मा पाएका छौँ। अर्को पालि हुन्छ, प्रभुले तपाईँ सबैलाई आशीष दिनुभएको छ। हामी ज्यादै धनी भएका छौँ, आशीष भएका छौँ कि कसो हो? तपाईँ कति धनी हुनुहुन्छ विचार गर्नुहोस्। तपाईँ कति महत्त्वपूर्ण स्थानमा तपाईँ बसालिनु भएको छ त्यसलाई विचार गर्नुहोस्। हुन्छ, हामी